अहिले यो नेपाल मात्र नभएर विश्व नै कोरोनाबाट आक्रान्त भइरहेको अवस्थामा र जति पनि सरकारले यो कोरोना विरुद्धको लडाईमा अथवा कोरोना रोकथाम र नियन्त्रणको लागि जति कामहरू गर्नुपर्ने हो त्यो अनुसार सरकारले नगर्नु, त्यसपछि जति विश्वसनीय मानिएको पिसिआर परीक्षणलाई पिसिआर परीक्षणको दायरा नबढाइनु र आरडिटीलाई गुणस्तरीयहीन मानिएको आरडिटीको दायरा बढाउँदै जानु, आरडिटीलाई अझै पनि विज्ञहरूको सुझाव लाई वास्ता नगर्दै सरकारले त्यसलाई जोड दिनु, अनि त्यसैमाथि प्रधानमन्त्रीले पछिल्लो समय दिइरहेका अभिव्यक्तिको कारणले गर्दाखेरि आम युवाहरू यसरी स्वस्फूर्त रूपमा सडकमा देखिन थालेका छन् र विगत अरू बेलाको आन्दोलनहरू अरू बेलाका विरोधहरू विरोध सभाहरूभन्दा यति बेला पछिल्लो समय भएका विगत 10-12 दिनदेखि यता भइरहेका विभिन्न विरोध कार्यक्रमहरू आन्दोलनहरू अलि फरक खालका देखेका छन्। आज मात्र यहाँ सहिद गेटमा भएको यहाँ करिब 200-300 जना युवाहरू आएर सुतेर सरकारको विरोध गरेका छन् र त्यसमा सरकारले गरेका काम कारबाहीको विषयमा, त्यस्तै गरेर सरकारले जुन प्रकारले पिसिआरको परीक्षणलाई झन खुम्च्याउँदै लगेको छ र आरडिटीलाई जति उकासिरहेको छ त्यो अवस्थाको विरोध गर्दै र प्रधानमन्त्री केपी शर्मा ओलीले जुन प्रकारले यो कोरोनालाई हल्का रूपमा लिएको जस्तो देखिने गरी अभिव्यक्ति दिइरहेका छन् त्यो विषयलाई जोडेर विरोध यसरी भइरहेको छ। एउटा पम्प्लेट लिएर एक युवा बेसार लगाएर उभिएका छन्, बेसारे प्यार प्यार काम कहिले सरकार भनेर, जुन यो पम्प्लेटले अथवा यो तस्विरले यो दृश्यले देखाउन खोजेको के हो भन्दा, जति प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय राष्ट्रिय सभा होस् अथवा प्रतिनिधि सभा होस् अथवा सार्वजनिक रूपमा जुन प्रकारको अभिव्यक्ति दिइरहेका छन् त्यो अभिव्यक्तिले गर्दाखेरि झन बढी यो कोरोनालाई बेवास्ता गरे जस्तो देखिएपछि युवाहरू यो प्रकारले आन्दोलनमा होमिन बाध्य भएका हुन्। योभन्दा अगाडि पनि बालुवाटारबाट सुरु भएको र यो सामाजिक सञ्जालले गर्दाखेरि जोडिएको यो आन्दोलन, यो सरकार विरुद्धको प्रदर्शन बालुवाटार हुँदै हुँदै अहिले केही दिन अगाडि माइतीघरमा आन्दोलन भएको थियो अथवा विरोध भएको थियो, सामाजिक दूरी कायम गर्दै त्यहाँ एक प्रकारको युवाहरू त्यसरी नै स्वस्फूर्त रूपमा उभिएका थिए र अहिले यो अस्थायी रह्यो अथवा यो युवाको जमात कता गयो भनेर कता कता प्रश्न उठ्न थालिरहँदाखेरि यति बेला भने सहिद गेटमा अहिले 200-300 युवाहरू जम्मा भएर यहाँबाट प्रदर्शन गरिरहेका छन्। अहिलेको अवस्थाको कुरा गर्दाखेरि यहाँ सुरक्षाकर्मीहरू दर्जनौँ खटाइएको छ, नेपाल प्रहरी यसरी खटाइएको छ र यहाँ अत्यन्तै शान्तिपूर्ण यति बेलासम्मको अवस्था हेर्दाखेरि शान्तिपूर्ण ढङ्गबाट नै यो विरोध कार्यक्रम भइरहेको छ। यहाँ अरू आन्दोलन गरेर नारा जुलुस गरेर अरू कार्यक्रमहरू गर्नुभन्दा पनि यहाँ पम्प्लेटमा सरकारलाई सरकारले जुन प्रकारको निर्णयहरू जुन प्रकारको काम कारबाहीहरू गरिरहेको छ त्यसलाई भन्दा पनि बढी यो सरकारको काम कारबाहीलाई नारा जुलुस भन्दा पनि यो यसरी बिङ्गेको तर्फबाट यसरी विरोध गरिरहेको छ। यहाँ अहिले बिल्कुलै स्वस्फूर्त रूपमा सामाजिक सञ्जालको माध्यमबाट यसरी जम्मा भएका हुन् र सरकारको काम कारबाहीप्रति मैले फेरि दोहोऱ्याउन चाहेँ, यो जुन कोरोना विरुद्धको लडाइँमा जनता आक्रान्त भइरहेको बेलामा लकडाउनलाई मात्र विकल्प मानिरहेको सरकारले पछिल्लो समय लकडाउन खुकुलो बनाइरहेको अवस्था छ र त्यो अवस्थामा पनि सरकारले जुन प्रकारको तयारी गर्नुपर्ने हो, जसरी लड्नुपर्ने हो र जुन प्रकारले नियन्त्रणमा ल्याउनु पर्ने हो, जो पछिल्लो समय यो सङ्क्रमितको सङ्ख्या बढ्दै जानु त्यसैमाथि सयौँको सङ्ख्यामा रोजगारी गुम्दै जानु कारणले गर्दाखेरि पनि यो प्रकारको युवाहरू स्वस्फूर्त रूपमा यहाँ आएर आन्दोलन गरिरहेका छन्। योभन्दा अघिल्लोचोटिको कुरा गर्दाखेरि यसभन्दा अगाडिपट्टि माइतीघरमा जुन प्रकारको प्रदर्शन भइरहेको थियो र त्यो प्रदर्शनमा 10 अर्बको कुरालाई विशेष जोडदारका साथ उठाइएको थियो र अहिले यहाँ यो करिब करिब अन्त्यतिर आइसकेको छ र यति बेला यहाँ जुन प्रकारको सयौँ ठुङ्गा अथवा राष्ट्रिय गान जसरी घन्किरहेको छ, जसरी गाइएको छ त्यो दृश्यलाई हामीले देखाउन चाहन्छौँ। यो प्रहरीहरू अहिले यसरी
राष्ट्रिय गानलाई सम्मान स्वरूप गरेका छन् र यसलाई योभन्दा अघिल्लोचोटि पनि यही दृश्य हामीले देखिरहेका थियौँ र अहिले पनि राष्ट्रिय गानलाई प्रहरी जुन उत्तरदायी जुन जिम्मेवारी वहन गरेर यहाँ शान्ति सुरक्षा कायम गर्न उत्रेका छन् आज पनि त्यही दृश्य हामीले यहाँ देख्न सक्यौँ र यहाँ जुन प्रकारले यसरी विरोधमा उत्रिरहेका छन् विरोधमा आइरहेका छन् म उनीहरूसँग यो खास विरोधमा आउनुको मूलभूत कुराहरू पनि म सोध्ने कोसिस गर्नेछु सर स्वागत छ तपाईँलाई हजुर यो खास हजुरहरूको यो विरोध के को लागि हो हाम्रो चाहिँ पिसिआरको लागि म चाहिँ केही पनि भन्दिनँ इट्स रिटन हियर सो दिस इज तर सरकारले पिसिआर परीक्षण त गरिरहेको छ नि त्यो यति नै हो दाइ मलाई अरू केही पनि भन्नु छैन हस् थ्याङ्क यू दाइ स्वागत हस् हजुर धन्यवाद तपाईँहरूको विरोध के को लागि हाम्रो विरोध यो COVID-19 प्रिभेन्टिभ मेजर्सहरू सरकारको तरफबाट भए पनि जति भइरहेको छ त्यो अहिलेको यो जति यो बिरामीहरूको सङ्ख्या बढिरहेको छ त्यतिलाई नै यो उनीहरूले गरेको यो मेजर्सहरू पुग्दैन कि अझै बढाउनु पऱ्यो भनेर हामी दबाब दिन यहाँ उत्रे लकडाउनको अवस्था छ अहिले लकडाउनको अवस्थामा यसरी बाहिर आएर प्रदर्शन गर्न मिल्छ बाहिर आएर प्रदर्शन गर्न त मिल्दैन तर पनि यो लकडाउन कस्तो भयो भन्दाखेरि सरकारले अहिले के गर मात्र गरिदिएको छ भने एउटा बाइकमा एकजना मात्र बस्नु सँगै सुत्ने महिला सँगै सुत्न पत्नीसँग सँगै सुत्न मिल्छ भने उसलाई बाइकमा राखेर किन मिल्दैन म सरकारले भन्छु यो पनि उहाँहरूको लकडाउनको यो मेजर्स हामी यहाँ किन उत्रेको भने लकडाउनको लागि मात्र होइन पछि हामीलाई COVID-19 लाग्न सक्ला तर उपचार त हामीले पर्याप्त पाउँदैनौँ नि त्यसका लागि आएको हो महिलाहरू बलात्कृत भइरहेका छन् क्वारेन्टाइनमा सरकारले त्यसको लागि सेफ्टी उतारेको खोइ त म त्यसका लागि आएको हो यहाँनिर हस् धन्यवाद हस् वेलकम म यहाँ स्वागत गर्न चाहन्छु हजुर धन्यवाद हजुरहरूको यो आन्दोलन यो विरोध के को लागि सरकारले जस्तो लम्पसरवाद देखाइरहेको छ नि जो चाहिँ सुनिरहेछ त्यही पनि नसुने जस्तो गरिरहेछ देखिरहेछ जनता मरेको देखिरहँदाखेरि पनि हातमा रगत लिली चुपलाएर बसिरहेछ नि त्यसकै विरुद्धमा चाहिँ हाम्रो कस्तो प्रकारको सरकार कहाँ चुके जस्तो लाग्छ सरकार फर्स्टदेखि नै चुकेको खासमा त जब भारतबाट नेपाली नागरिकहरू ल्याइरहेको थियो 14 दिनको क्वारेन्टाइन पनि हामीले सुरक्षित बनाउन सकेका थिएनौँ क्वारेन्टाइनमै मृत्यु हुनेको सङ्ख्याहरू पनि छ अझ मृत्यु भएकालाई पनि कोरोनाको मृत्यु होइन भनिदिएको छ अनि जुन आरडिडी चाहिँ विश्वव्यापी रूपमा चाहिँ यो चाहिँ विफल भइसक्यो भनिन्छ होइन त्यसलाई अझसम्म पनि प्रयोगमा ल्याइरहेको छ अझ प्राइभेट हस्पिटल आरडिडी गर्नकै लागि प्रोत्साहन गरिरहेछ होइन अनि पिसिआर लिएर आउनुपर्छ भन्दा चाहिँ अझ त्यसमै पनि क्वेसन मार्क भइरहेछ अनि अस्ति भर्खरै मैले एउटा न्युज पढाएको थिएँ जहाँ चाहिँ संसदहरू गाउँ गएर फर्केर आए पछाडि पनि पिसिआर टेस्ट डबल गर्दै हुनुहुन्थ्यो होइन अनि संसदहरूलाई चाहिँ पिसिआर टेस्ट अभाइलेबल हुने अनि जनतालाई चाहिँ नहुने जनता आरडिटी गएर घर जान्छ फेरि पिसिआर गर्दाखेरि उसमा फेरि कोरोना देखिन्छ त्यसैले यो फर्स्टदेखि नै जब हुन्छ नि जब स्टार्ट भयो तब चाहिँ हामीले जसरी रेस्पोन्स गर्न सक्नु पर्थ्यो सरकारले जसरी रेस्पोन्स गर्नु पर्थ्यो त्यसरी गराएको छैन अझ बस्यो जस्तै तपाईँहरू यहाँ कसरी जम्मा हुनुभयो नि एकैचोटि यति बेला नै भनेर एकैचोटि जम्मा भएको होइन खासमा 50-60 दिन त हामी घरमै थियौँ घरबाट नै ट्विटर फेसबुकबाट हाम्रो क्याम्पेनहरू गइरहेको सामाजिक सञ्जालमा एकदमै एउटा ईले नै एउटा ग्रुप बनाउनु भएको थियो त्यसमा चाहिँ COVID-19 इनफ इज इनफ उहाँको स्टोरी थ्रुबाट यदि हामी सडकमा जान सक्छौँ भने चाहिँ त्यो ग्रुपमा जोइन हौँ भन्ने थियो अनि त्यही ग्रुपबाट जोइन भएर यो सबै माछाको स्वतन्त्र रूपमै आएको हस् थ्याङ्क यू थ्याङ्क यू दर्शकहरू जुन प्रकारले यसरी सरकार विरोधी आन्दोलनहरू कोरोना रोकथाम र नियन्त्रण गर्नको लागि सरकार नसकिरहेको अवस्थामा आम नागरिकहरू आम युवावर्गहरू अरू बेला राजनीतिमा पहुँच नराख्ने अथवा राजनीति क्षेत्रसँग अलि अलगै रहेका युवाहरू जुन प्रकारले यसरी सडकमा आउनु पक्कै पनि राम्रो होइन र यहाँ विरोध गर्न आउनेहरूले पनि यो लकडाउनको समयमा र यो कोरोनाको जोखिमको विषयमा पनि सोच्नुपर्ने हुन्छ अब हाम्रो मेन उद्देश्य भनेको सरकारबाट चाहिँ अब यो COVID-19 यो रेस्पोन्स हुन्छ नि कसरी हुन्छ अब त्यसलाई राम्रो बनाउनु पऱ्यो र अब यो अहिले यत्रो डोनेसनहरू आएको छ अनि यो डोनेसनहरूको सबै यो पारदर्शी गरेर चाहिँ सबै यो डिटेल रूपमा यो जे पाए चाहिँ अब यो बच्चालाई यो यो कोटेसन चाहिँ त्यो बच्चालाई देखाउनलाई त्यो जारी गरेको जस्तो लाग्यो होइन तर अब त्यो चाहिँ एकदम डिटेल रूपमा चाहिएको छ र कहाँ कहाँनिर के खर्च भएको सबै कुरा चाहिएको छ र अब जनताहरूलाई चाहिँ अब यो COVID-19 यो महामारीको बेला चाहिँ कसरी चाहिँ हुन्छ एकदम अब इफेक्टिभ त्यो त्यो गभर्मेन्टबाट चाहिँ एक्सन लिनु पऱ्यो जस्तै अब अहिले चाहिँ केही फरक दृश्यहरू देखियो होइन यहाँ सुतिर अब यो चाहिँ अब हामी युवाहरूले चाहिँ गरेको हो र अब हामी सबैजना चाहिँ एकदम क्रिएटिभिटी हुन्छ नि अब सबैको त्यो आफ्नो अब तरिका हुन्छ एउटा प्रोटेस्ट गर्ने अब हामी चाहिँ कसरी हुन्छ यसलाई चाहिँ युनिक तरिकाले चाहिँ पिसफुल्ली हुन्छ नि अब त्यो एकदम त्यो अब आन्दोलन गर्ने भनेर एकदम त्यो त्यो तोडफोड गर्ने यताउता त्यसो होइन कि एकदम पिसफुल्ली रूपमा यसरी गरेको
अब यो डिपेन्ड गर्छ कि अब गभर्मेन्टबाट चाहिँ कस्तो खालको रेस्पोन्स आउँछ र त्यसमा पनि डिपेन्ड गर्छ र अब यो अब कोभिड 19 अब अहिले त धेरै अब यो एकदम हाई रेटमा बढिरहेछ अब त्यसलाई पनि अब कन्सिडर त्यो गरेर चाहिँ अब हामी चाहिँ अब तत्काललाई त्यस्तो चाहिँ छैन अहिले हजुर थ्याङ्क यू हजुर स्योर मेरो सबल सुन्दर श्रेष्ठ हाम्रो चाहिँ यो यो ग्रुप चाहिँ हामी नेपाल भन्ने ग्रुप अर्गनाइज भएको भूकम्पको बेला हो हामीले ट्रमा सेन्टरमा भलन्टियर गरेको थियो अनि त्यही सँगसँगै अब बिस्तारै हुँदाहुँदै हामीले कति नराम्रोहरू देख्यो हाम्रो सरकारले हामीलाई लुटिरहेको देख्यो अब तपाईँको आज आएर यति दिनसम्ममा आज आएर सहिद गेटमा सुत्नु धरि पऱ्यो अब सरकारले राम्रो सुनिदिनु पऱ्यो हाम्रो माग के हो के कस्तो छ किन हो हामीले नि यतिकै त भने होइन होला हाम्रो देश हो हामीलाई बचाउनु मन छ त्यही भएर हजुर हजुर हामी एउटै ग्रुप भन्दा नि हाम्रो टिम अफ भलन्टियर्स हाम्रो टिम अफ एनजिओज आइएनजिओजहरू छ जुन चाहिँ कोलाबोरेट भएर एक हुन खोजेको छ हामी छुट्टै ग्रुपबाट डिफ्रेन्सिएट गर्न खोजेको होइनौँ हामी एउटै ग्रुपको हो हामी नेपालको लागि हो हामी नेपाली हो हजुर हाम्रो माग चाहिँ हुँदाहुँदा थपिँदैछ थुप्रिँदैछ होइन त्यो चाहिँ सरकारले सुनिदिनु पऱ्यो के सरकारले सुन्न भन्ने कसले सुन्छ अरू जस्तै तपाईँहरूले राखेका लिएका पम्पलेटहरू लगायतका विषयमा धेरै आलोचनाहरू भयो नि सामाजिक हजुर यस्तो अलि अपाच्य खालका शब्दहरू प्रयोग गरे जस्तो कुरा अब त्यस्तै कुरा गर्नुहुन्छ भने अब अघि भर्खर पनि देख्नुभयो होला अब पुलिसहरू उहाँहरू सोसल डिस्टेन्स मेन्टेन गर्नु भएको छैन हामीले सकेसम्म उहाँहरूलाई पनि भनेका हौ सोसल डिस्टेन्स चाहिँ मेन्टेन गरौँ किनकि अहिले चाहिने भनेको सोसियल डिस्टेन्स हो यस्तो मासमा भिड गर्दाखेरि सोसियल डिस्टेन्स चाहिएछ मेन पुलिसहरूले पनि त्यो सुनिदिनु पऱ्यो होइन आफ्नो बल युज गर्नु भएन अनि त्यही हो हस् थ्याङ्क यू